चाहिँ टर्म्सहरू भएको एउटा के हो यो ट्रिगोनोमेट्रिक सिरिज हो। यसलाई हामीले यसरी लेख्न मिल्छ है, cos 0 भनेको कति हो 1 हो, त्यही भएर a0 मात्रै आयो। अनि sin 0 भनेको चाहिँ 0 हो, त्यही भएर b0 यसमा छैन। अरु चाहिँ a1 a2 a3 लाई चाहिँ मैले के लेखेँ an लेखेँ, b1 b2 b3 लाई मैले के लेखेँ bn लेखेँ, n लाई मैले 1 बाट स्टार्ट गरेँ। ल यो माथिकै सिरिजलाई हामीले यसरी सिग्मा भित्र चाहिँ लेखेको हो। यो कुरा बुझिहाल्यो। अब यो एउटा चाहिँ के हो, यो ट्रिगोनोमेट्रिक सिरिज हो। यो फाइनाइट चाहिँ सिरिज होइन, यो इन्फाइनाइट सिरिज होइन। अब इन्फाइनाइट सिरिजको सम चाहिँ निकाल्न चाहिँ सकिन्छ त? इन्फाइनाइट सिरिजको सम निकाल्न चाहिँ सकिन्छ? टर्म्स कतिवटा हो भन्ने नै थाहा छैन। सबै टर्मलाई जोडेर सम निकाल्न चाहिँ सकिएला त? ल भन त। सकिन्छ हैन। केही इन्फाइनाइट सिरिजको चाहिँ सम निकाल्न सकिन्छ। त्यहाँ चाहिँ कन्डिसनहरू चाहिँ सटिस्फाई भयो भने वी क्यान फाइन्ड द सम अफ इन्फाइनाइट सिरिज। एउटा कन्डिसन त तिमीले +2 मा नै पढ्या होइन, इन्फाइनाइट ज्योमेट्रिक सिरिज छ र कन्डिसन चाहिँ कमन रेसियो r को न्युमेरिकल भ्यालु 1 भन्दा सानो भयो भने सम निकाल्न सकिन्छ भनेर यो फर्मुला थियो नि त सम निकाल्ने हैन। तयारी सम निकाल्न सकिन्छ इन्फाइनाइट ज्योमेट्रिक सिरिज r को भ्यालु 1 भन्दा सानो भयो भने। त्यो मात्रै होइन, तिमीले बीई मा इन्फाइनाइट सिरिज भन्ने एउटा उनै थियो नि, के रे च्याप्टरै थियो हैन। त्यो इन्फाइनाइट सिरिजमा चाहिँ कन्भर्जेन्ट हुन्छ भने सबै के हो सम निकाल्न सकिन्छ भनेर भन्या हैन त। त्यो कन्भर्जेन्ट हुन्छ भनेको जति सबैको सम आउँछ भनेर भन्या थियो। त्यही भएर त्यहाँ चाहिँ सबै इन्फाइनाइट ज्योमेट्रिक सिरिज मात्रै त थिएनन् त्यहाँ। त्यही भएर इन्फाइनाइट सिरिजको पनि हामीले सम निकाल्न सक्छौँ। सम निकाल्न सकियो भने त्यसलाई हामीले कन्भर्जेन्ट भन्छौँ। सम निकाल्न नसकिने भयो भने त्यसलाई हामीले के भन्छौँ डाइभर्जेन्ट भन्छौँ। ल यदि यो ट्रिगोनोमेट्रिक सिरिजको सम, यो दिस ट्रिगोनोमेट्रिक सिरिज कन्भर्जेस टु द फंक्सन fx भनेको सम निकाल्न सक्यो र त्यो समको भ्यालु fx भयो भने कुनै पनि सिरिज कन्भर्ज भयो भने कहाँ गएर हुन्छ सममा। त्यही भएर कन्भर्जेस टु fx भनेको यो सबैको सम कति हुन्छ fx हुन्छ भनेको मतलब यो fx इक्वल टु यो ट्रिगोनोमेट्रिक सिरिज भयो भने यो सिरिजलाई हामीले फोरियर सिरिज अफ द fx भनेर भन्छौँ इन अ गिवन डोमेन अफ द पिरियड अफ लेन्थ 2π। भनेको तिम्रो यहाँ -π देखि π छ भने यसको कति हुन्छ लेन्थ 2π हुन्छ नि। यो पिरियडको लेन्थ चाहिँ 2π छ हुन्जेल तिम्रो fx को फोरियर सिरिज कुन हो यो हो। हाम्रो एक्सरसाइज चाहिँ 17 लाई चाहिँ यो चाहिने कुरा यति हो हैन। a0 n इक्वल टु 1 to infinity an cos nx bn sin nx यो नै फोरियर सिरिज हो। यसमा हामीले a0 an र bn भनेको चाहिँ फोरियर चाहिँ कन्स्ट्यान्टहरु हुन् हैन, अथवा फोरियर चाहिँ कोएफिसिएन्ट। यी फोरियर कोएफिसिएन्टको भ्यालु चाहिँ हामीले इन्टिग्रेसन गरेर निकाल्न पर्छ। हाम्रो चाहिँ अगाडि चाहिँ गाह्रो भनेको यही कुरो हो। फोरियर कोएफिसिएन्टहरुको भ्यालु निकालेपछि फोरियर सिरिजको फर्मुलेसन भयो यसमा है त। यो भनेपछि यहाँ अब फर्मुला आयो है त। फोरियर सिरिज अफ मैले यो नहेर यहाँ हेर त। फोरियर सिरिज अफ fx इन इन्टरभल कहाँ -π to π। -π to π भनेको यसको लेन्थ कति छ 2π छ भने यसको फोरियर मैले अब चाहिँ के राखेको छु 1/2 राखेको छु यहाँ हेर। a0 यो राखेको छु। खासमा चाहिँ यो मात्रै हुनुपर्ने होइन। a0 सिग्मा n इक्वल टु 1 to infinity an cos nx प्लस bn sin nx मात्रै हुनुपर्ने हो हैन खासमा। अनि a0 को भ्यालु चाहिँ के आउँछ 1/2π -π to π fx dx यो खास फर्मुला। तर हामीले सजिलोको लागि यो 2 लाई हामीले कहाँ लग्या यहाँ लग्या मात्रै हो हैन। यहाँ 1/2π हुन्थ्यो, यहाँ चाहिँ हामीले 1/π मात्र लेख्यौं र यो 2 लाई लगेर मैले यहाँ सुरुमै a0 को अगाडि राख्दिए। कुरो त केही फरक त पर्दैन नि हैन। त्यही भएर हामीले हाम्रो
टेक्स्ट बुक भन्ने कि चाहिँ रेफरेन्स बुक भन्ने हाम्रो बुकमा चाहिँ यहाँ 1/2 A0बाट गरेको छ र A0 को भ्यालुमा 1/π गरेको छ। अब कुनै कुनै बुकले चाहिँ माथि A0 चाहिँ मात्र लेख्छन् र तल चाहिँ 1/2π लेख्छन्। आखिरमा फाइनल सिरिज त एउटै त हो नि। ल हामीले चाहिँ यो युज गर्छौँ है, 1/2 वाला यो युज गर्छौँ। यो किन युज गरे भन्ने कुरो हुन्छ। यसमा n को भ्यालु 0 राख्यो भने ठ्याक्कै यो भ्यालु आउँछ नि त हैन। यसमा n0 रा A0 भ्यालु 1/π माइनस fx अनि cos 0 भने त कति हो? cos 0 भने 1 हो, ठ्याक्कै यसबाट यो आयो के। यसरी हामीले n बाट A0 निकाल्न सक्ने भएको कारणले हामीले A0 चाहिँ A0 मा 1/π वाला फर्मुला युज गर्छौँ। यो फर्मुला भइहाल्यो है नि त। अनि अल्फा 0 यो फर्मुला भन्यो भने अब 0 to 2π को पनि यसको पनि कति हुन्छ? कति हुन्छ? 2π हुन्छ। यसको पनि फोरियर सिरिज के हो? यो सेम हो। तर यहाँ A0 निकाल्दा के हुन्छ? 0 to 2π, यहाँ पनि 0 to 2π, यहाँ पनि 0 to 2π। यो एक्सरसाइज 17 लाई यही दुईटा फर्मुला भयो, काम चल्छ होला। एक यो, दुई यो। यसलाई दुईटा फर्मुला पनि नभनौँ है, किनभने फरक परे त त्यही लिमिट मात्रै त हो नि हैन र। फर्मुला एउटै हो यो। अब यति दुईटा फर्मुलाले हाम्रो के हुन्छ भन्दाखेरि तिम्रो फोरियर सिरिजको काम सकिन्छ। ल यो कुरो राम्रोसँग बुझ्यो होला। फर्मुला थाहा हुन पर्यो। अब A0 AN र BN पत्ता लगाउने, त्यसपछि त काम छँदैछ। अब त्यसपछिको कुरा चाहिँ यो सेकेन्ड। अब यो चाहिँ एक्सरसाइज 18 मा पर्छ हैन। हाम्रो मधु सरले पढाउनुहुन्छ। यदि पिरियड चाहिँ कहाँ छ? -L to L छ, पिरियड 2L छ भने चाहिँ cos n/x/L गर्ने हो। sin n/x/L गर्ने। यहाँ L को ठाउँमा पाइ राख, यो चाहिँ अगाडिको फर्मुला आउँछ। L को ठाउँमा पाइ काट्यो हैन, ठ्याक्कै त्यही अगाडिको फर्मुला आउँछ। यसैलाई मोस्ट जेनरल फर्मुला भनेर यही पढे नि हुन्छ खास। यो चाहिँ कुन रेललाई आर्बिट्रेरी 1/L आयो, -L to L fx ds भयो, 1/L आयो। अब L को ठाउँमा पाइ राख्दा के हुन्छ? यहाँ 1/π -π to π fx cos L को ठाउँमा पाइ राख्दा पाइ काटेर cos nx ds आउँछ। त्यही पहिलाकै फर्मुला आउँछ। पुट यहाँ चाहिँ के हो? पुट L equal to π and get फर्मुला प्रिभियस फर्मुला। यो चाहिँ हामीले के भन्छौँ? आर्बिट्रेरी रेन्ज भन्छ। यो चाहिँ आर्बिट्रेरी रेन्ज चाहिँ अघिको चाहिँ फिक्स रेन्ज थियो। पिरियड 2π भने त फिक्स थियो नि हैन। अब चाहिँ 12 रेन्ज भने त L को ठाउँमा 1 भयो भने जस्तै -1 to 1, L को ठाउँमा 2 भयो भने -2 to 2 हैन, L को ठाउँमा 4 भयो भने -4 to 4, जे पनि हुन सक्छ। यसलाई हामीले के भन्छौँ? चाहिँ आर्बिट्रेरी रेन्ज भनेर भन्छौँ। यो एक्सरसाइज 18 कुरो हो यो चाहिँ है। अब फोरियर सिरिज अफ अड एन्ड अड फंक्सन र इभन फंक्सन भन्ने चाहिँ एउटा, त्यसलाई अहिले म हिसाब गर्दाखेरि नै हेरौँला। यदि फंक्सन अड फंक्सन छ भने तिम्रो bn चाहिँ के हुन्छ? 0 हुन्छ है, हैन। फंक्सन इभन फंक्सन छ भने bn चाहिँ 0 हुन्छ। फंक्सन अड फंक्सन छ भने के हुन्छ? A0 र AN चाहिँ 0 हुन्छ। फोरियर सिरिज जम्मा यो मात्रै भयो। अड फंक्सन र इभन फंक्सन भनेर थाहा छ नि हैन। इभन फंक्सन भने चाहिँ x को पावर इभन नम्बर आउनु पर्यो हैन, अनि cos x आउनु पर्यो, sin x को मोडुलस आउनु पर्यो, x को मोडुलस, यो सबै कुन फंक्सन? यो इभन फंक्सन। अड फंक्सन भने चाहिँ x को पावर अड आउनु पर्यो, sin x आउनु पर्यो, sin nx आयो हुन्छ है, यहाँ cos nx आयो नि, इभन हो। ल यो फंक्सन चाहिँ कुन फंक्सन? अड फंक्सन। यस्तो फंक्सन आयो भने, इभन आयो भने bn डाइरेक्ट, तर कहाँ लेख्नु पर्यो? in -π to π मा मात्रै हो फेरि है। in -π to π मा मात्रै अड इभनले काम गर्छ, अन्त काम गर्दैन। फंक्सन अड भइदियो भने तिम्रो A0 र AN के हुन्छ? डाइरेक्ट 0 हुन्छ। किनभने यो अड भयो, यो इभन भयो, अड इन्टु इभन अड हुन्छ। अडको इन्टिग्रेसन के हुन्छ? 0 हुन्छ। हामीलाई थाहा छ नि त्यो त हैन, हामीले उसमा पढेको छ नि, केमा यो प्रोपर्टीमा -a to a मा अड फंक्सनको इन्टिग्रेसन 0,
त्यो इभन फङ्सन भयो भने चाहिँ इन्टरभललाई हाफ गरेर 2 बाहिर राख्न पाइन्छ भन्ने थाहा छ हामीलाई। ल यो अड र इभनको कुरो कन्सेप्ट युज नगरिकन पनि हामीले फोरियर सिरिजको हिसाब गर्न चाहिँ सक्छौँ। अब हाफ रेन्ज यो पनि एक्सर्साइज कतिको 18 गयो। हाफ रेन्ज भन्ने बित्तिकै हाफ रेन्ज एउटा चाहिँ कोसाइन हुन्छ, अर्को यो चाहिँ 0 to L मा भएपछि L भएपछि n पाइ x बाई L को फर्ममा आयो, 2/L को फर्ममा आयो, यो फर्मुला भएपछि भइहाल्छ। अब 0 to पाइ भयो भने चाहिँ अहिले जस्तै 1/2a0 या कोसाइन सिरिज भएपछि साइनवाला टर्म हुँदैन, त्यही भएर bn वाला टर्म हुँदैन। a0 र n निकाल्ने फर्मुला यो अनुसार आउँछ। साइन सिरिज भन्यो भने चाहिँ a0 र a1 वाला टर्म के हुन्छ, 0 हुन्छ र साइन वाला टर्म मात्रै आउँछ। यति हो हाम्रो फर्मुला चाहिँ, यति होला। अहिले मैले एक्सर्साइज त्यो पछाडिकोलाई नि काम लाग्ने गरी केही कुराहरू मैले यहाँ गरेँ। हाफ रेन्जको पनि फर्मुला छ हैन। हाफ रेन्ज चाहिँ जस्तै फुल रेन्ज चाहिँ 2 पाइमा हुन्छ, -पाइ टु पाइ अथवा 0 to 2 पाइ, यो चाहिँ के भयो, फुल रेन्ज भयो। हाफ रेन्ज भने यसको पिरियड पाइ हुन्छ क्या, यस्तो हुन्छ 0 to पाइ हुन्छ। यदि चाहिँ आर्बिट्रेरीमा भए 0 to L मात्रै हुन्छ। 0 to 2 आयो अथवा 0 to 1 आयो भने त्यो चाहिँ के हो, हाफ रेन्ज हो भने। हाफ रेन्ज साइन सिरिज अथवा हाफ रेन्ज कोसाइन सिरिज निकाल भने उसले चाहिँ भन्छ नै फाइन हाफ रेन्ज साइन सिरिज, फाइन हाफ रेन्ज कोसाइन सिरिज भन्ने बित्तिकै साइन सिरिज भन्ने बित्तिकै a0 र n निकाल्नै परेन, bn मात्रै निकाल्न पर्यो। bn निकाल्ने फर्मुला यहाँ 2 आछ अरे, यति फरक हो। अहिलेको फर्मुलामा यहाँ 2 मात्रै आएको, अरू सबै कुरो सेम हो। हाफ रेन्जमा के छ, माथि 2 छ। यो चाहिँ यो अड इभन फङ्सन यो बनाएरै गरे आयो, फेरि अरू केही गरे हैन। कोसाइन सिरिज चाहियो भने फङ्सनलाई के बनाउने, इभन बनाउने। फङ्सन इभन भएपछि bn चाहिँ 0 हुन्छ, त्यही भएर कस वाला टर्म मात्रै आउँछ भनेर भन्यो। र साइन सिरिज चाहियो भने चाहिँ फङ्सनलाई अड बनाउने। फङ्सन अड भएपछि a0 र an आफै के हुन्छ, 0 हुन्छ, bn को भ्यालु मात्रै आउँछ। ल अब म एउटा हिसाब गर्छु, ध्यान दिएर हामीले हेरौँ है त। ल 34 जना मात्रै छौ त है। ल कम्प्युटरको पनि किन अल्छी पो हुन थालेछ नि त है। 45 जना थियो है। अझ यो 34 मा पनि कतिजना त उसको आयो होला, के अरे यो सिभिलको आछ। यहाँ यो मिलन लामा भने त मैले अहिले पनि देखेको थिएँ है। हजुर कम्प्युटरको मात्रै त 20 जना पनि छैन क्या यहाँ। अब फोरियर सिरिज अलिकति धेरैले यो क्वेसन इक्जाममा छोड्छन् क्या। यो धेरै जस्तो यो प्राय जस्तो अन्तिममा आउँछ यो क्वेसन हैन, लास्ट क्वेसन। अनि यो चाहिँ अरू गर्दा गर्दै यसलाई टाइम नपुग्ने भएर नगरे नि हुनसक्छ। अनि एकपल्ट सुरु गर्यो त्यो बिग्रिन्छ हैन, फेरि काट्यो, फेरि सुरु गर्यो, फेरि काट्यो, फेरि सुरु गर्यो। कोहीले त 6-7 पटक के 7-8 पटक काटेर फेरि स्टार्ट पनि गर्छन्, तै पनि हिसाब चाहिँ धेरैले त्यही मिलाएर हुँदैन नि यो चाहिँ। त्यही भएर यो फोरियर सिरिजलाई मात्रै दुईटा हिसाबलाई लगभग 20-25 मिनट टाइम राख्यो भने एकदम बिस्तारै गऱ्यो भने सजिलो हुन्छ। यो एक ठाउँमा बिग्रेपछि फेरि कहाँ बिग्रियो भनेर हेर्नुभन्दा फेरि सुरुदेखि गर्नु चाहिँ फास्ट हुनसक्छ। फेरि अब बिग्रेर त्यही केयरमेट भयो भने झन् फेरि 4 देखिन्छ हैन। कपी चेक गर्नेले फेरि त्यो हेर्दै हेर्दैन फेरि त्यस्ता कुराहरू हैन। त्यही भएर यसलाई एकदम ध्यान दिएर हेर्ने भनेको कारण त्यो मैले। म अब यहाँ एउटा हिसाब यो गर्छु, एकदमै ध्यान दिएर हेरौँ है त। चाहिँ मैले इन्ट्रान्सलाई यो बनाएको थिएँ हैन। ल फोरियर सिरिज पनि आउँछ नि इन्ट्रान्समा है, थाहा छ। ल क्वेसन फाइन्ड
फोरियर सिरिज अफ fx इक्वल टू x माइनस एक्स स्क्वायर इनका माइनस पाई टू पाई अथवा x इक्वल टू माइनस पाई टू पाई। यो इन्टरभल ओपन भयो नि हुन्छ है, केही फरक पर्दैन। ओपनमा क्लोजमा हाफ ओपन हाफ क्लोज जुनमा पनि फोरियर सिरिज एक्सपेन्ड गर्न मिल्छ, रुल एउटै हो। तर एउटा रिलेटेड कन्डिसन भन्ने छ, यो फाइनाइट एउटा ठाउँमा फाइनाइट डिस्कन्टिन्युटी भएसम्म वी क्यान एक्सप्यान्ड इन फोरियर सिरिज। लेट फोरियर सिरिज अफ fx इक्वल टू एक्स स्क्वायर कहाँ इनका माइनस पाई टू पाईमा इज कति हुन्छ fx इक्वल टू फर्मुला के छ 1/2a0 प्लस सिग्मा n इक्वल टू 1 to इन्फिनिटी हेर यहाँ an cos nx प्लस bn sin nx 1 भन्दै होला। यही हो फोरियर सिरिज। हाम्रो एन्सरै इक्वेसन 1 हो। अब a0 an र bn निकाल्न मात्रै बाँकी छ है। a0 an र bn अब निकाल्न a निकाल्न। हियर पहिला के निकाला a0 निकाल्छु ल। a0 भनेको के हो फर्मुला 1/पाई माइनस पाई टू पाई यहाँ 1/2 राखेको र 1/पाई मात्रै राख्यौं fx dx 1/पाई माइनस पाई टू पाई fx भनेको कति x माइनस x। अब यसको इन्टिग्रेसन गरेर भ्यालु निकाल्न त पक्का पनि हामीले सक्छौं नि हैन। यसको इन्टिग्रेसन गरेर भ्यालु निकाल्न केही पनि यो प्रब्लम छैन। म अलिकति अर्को वेबाट गरिदिन्छु। हेर यहाँ यसलाई के मैले माइनस पाई टू पाई x dx गरे एउटा, अर्को चाहिँ माइनस पाई टू पाई x स्क्वायर dx गरे। कुरा बुझ्छ नि है। यो x भन्ने फंक्सन के हुन्छ अड हुन्छ। अड भएपछि यसको इन्टिग्रेसन के हुन्छ 0 हुन्छ। यो त थाहा छ नि है। अड फंक्सनको इन्टिग्रेसन माइनस पाई टू पाईमा के हुन्छ 0 हुन्छ। यो फंक्सन के हुन्छ इभन हुन्छ हैन। यो इभन भए त इन्टिग्रेसन 0 हुने होइन कि इन्टरभल हाफ गरेर 2 लाई बाहिर निकाल्न पाइन्छ भन्ने थाहा छ हैन त। माइनस a to a fx dx इक्वल टू के हुन्छ 2 निकालेर 0 to a गर्न पाइन्छ इफ fx इभन भयो भने। इभन भयो भने इनका माइनस a to a मा यो गर्न पाइन्छ। अब fx अड भयो भने त भ्यालु नै के आउँछ माइनस पाई टू पाईलाई 0 to पाई बाट 2 बाहिर निकाल्दा माइनस 2/पाई है त कति आयो x 0 to पाई आयो क्या x स्क्वायर dx आयो। कति आइन्छ माइनस 2/पाई x स्क्वायर को के हुन्छ इन्टिग्रेसन s3 पाई राख्दा पाई p/3 आयो। पछि माइनस 2 पाई स्क्वायर बाई 3 आयो। ल हेरे a0 इजिली आइहाल्यो है त। ल a0 निकाल्ने कुरामा नो प्रब्लम है। ल अब निकालौं के an। an भने फर्मुला के अरे 1/पाई माइनस पाई टू पाई fx cos nx हैन त 1/पाई माइनस पाई टू पाई कति आउँछ x माइनस एक्स स्क्वायर हो cos nx dx। यसलाई पनि दुई टुक्रा पार्छु म हेर 1/पाई है त एउटा माइनस पाई टू पाई x cos nx हो हैन। अर्को भनेको माइनस पाई टू पाई एक्स स्क्वायर cos nx। यो आएला यसो नै अड इभनको कन्सेप्ट युज नगर्दा पनि हुन्थ्यो है खास। यहाँ अड इभनको कन्सेप्ट युज नगर्दा पनि हुन्थ्यो। ल अब हेर
यो फंक्सन के हो अड है नि त यो अड यो फंक्सन के हो इवन cos n यो होल फंक्सन के भयो अड भयो नि त थाहा छ नि त अड इन्टु इवन फंक्सन भने त अड हुन्छ नि हैन कुरा बुझ्छौ x स्क्वायर फंक्सन के हो यो फंक्सन इवन यो इवन इन्टु इवन कति आयो यो होल फंक्सन के आयो यसको इंटीग्रेशन त कति आयो 0 हैन अड फंक्सन को इंटीग्रेशन यो अड इवन को भ्यालु हेर्ने यो बाहेक भनेको -π to π भनेको -2 to 2 मा हुने भयो -1 to 1 मा पनि हुने भयो हैन फुल डोमेन भन्नुमा यसलाई हैन त्यसमा मात्रै हुन्छ यो 0 to 2 π मा अड इवनलाई हामीले हेर्नै पर्दैन हेल्पै गर्दैन 0 to 2 π मा अड भन्ने र इवन भन्ने नै हुँदैन है 0 to 2 मा पनि हुँदैन तर -2 to 2 मा फेरि अड इवनको कुरो हुन्छ भनेपछि लिमिट चाहिँ -a to a को फर्ममा आएको हुनुपर्छ ल भनेपछि यो इवन भएपछि यसलाई हामीले के गर्न सक्ने भयो त यो 2 बाहिर निकाल्न सक्दैन हैन 2/π 0 to π गरेर x स्क्वायर cos nx dx लेख्न सक्छौं ल सर x स्क्वायर होला नि के रे भाइ x स्क्वायर को अगाडि नेगेटिभ होला नि भनेको ए गुड हो ल यहाँ त कसरी प्लस भएछ अहिले भर्खर हिसाब गरेको थिएँ प्लस वाला त्यही आएछ ल ल एममा माइन्छ अब यसको इंटीग्रेशन गर्ने अरु उपाय केही छैन इंटीग्रेशन बाइ पार्ट्स मात्रै हो हैन त यसको इंटीग्रेशन गर्ने उपाय भनेको इंटीग्रेशन बाइ पार्ट्स मात्रै हो है इंटीग्रेशन बाइ पार्ट्स मात्रै हो ल यसलाई u मान्न पर्यो यसलाई v मान्न पर्यो है त ल इंटीग्रेशन बाइ पार्ट्स पनि त्यही सक्सेसिभ इंटीग्रेशन है त यसलाई म इंटीग्रेशन बाइ पार्ट्स चाहिँ सक्सेसिभ इंटीग्रेशनबाट कसरी गर्छु यहाँ हेरेर आउँछ एउटा हेर्सी कुरो बुझिन्छ -2/π यो कहाँ आयो बाहिर आयो होल ब्र्याकेट छ यो पहिला u लाई छोडे मैले u लाई छोडे v को इंटीग्रेशन cos nx को इंटीग्रेशन के हुन्छ sin nx n हो हैन त अब फर्मुलाको माइनस गरे अब मैले यो x स्क्वायर लाई के गर्छु डेरिभेटिभ गरे 2x आयो फेरि sin nx n लाई फेरि के गर्छु इंटीग्रेशन गर्छु अब म अब त माइनस cos nx तल अर्को n पनि छ n स्क्वायर आएका नि हैन त अब फर्मुला हेर प्लस माइनस अब फर्मुलाको प्लस अब फेरि 2x को के गर्छु डेरिभेटिभ 2 आयो अनि माइनस cos nx n स्क्वायर को फेरि इंटीग्रेशन गर्दा cos nx को के आउँछ sin nx n यो माइनस पनि रह्यो sin nx n क्यू आयो नि ल अब त 2 को डेरिभेटिभ के आउँछ 0 आउँछ चाहिँ अब गर्न परेन ल सर फेरि भन्दिनु न फेरि भन्ने होइन एउटा होइन युभी वाला चाहिँ भनेको त्यही भन्छु म इंटीग्रेशन बाइ पार्ट्स को पनि के भन्छ सक्सेसिभ इंटीग्रेशन u v dx छ भने u लाई छोड्ने v1 v को इंटीग्रेशन माइनस गर्ने u को डेरिभेटिभ v को फेरि इंटीग्रेशन प्लस गर्ने u को फेरि डेरिभेटिभ v को फेरि इंटीग्रेशन माइनस गर्ने u को फेरि डेरिभेटिभ v को फेरि इंटीग्रेशन गर्ने प्लस डट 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 जान्छ यो चाहिँ इन्फाइनाइट सिरिज सम्म यो जान्छ यो फर्मुला u लाई चाहिँ डेरिभेटिभ गर्दै जाने v लाई इंटीग्रेशन चाहिँ गर्दै गर्दै जाने सुरुमा चाहिँ छोड्ने हैन u लाई त्यही भएर चाहिँ अर्डर चाहिँ त्यो एकले कम भएको छ नि यसको अर्डर 1 यसको अर्डर त्यो डेरिभेटिभको अर्डर 1 इंटीग्रेशन अर्डर 2 आछ नि हैन अर्डर चाहिँ एकले फरक पर्छ हैन तर u लाई चाहिँ डेरिभेटिभ गर्दै जाने v लाई इंटीग्रेशन गर्दै जाने यो रुल कहाँ युज गर्ने भन्दाखेरि हेर त दिस इज एप्लिकेबल इफ u चाहिँ के हुनु पर्यो x को पावरमा x स्क्वायर यस्तो आउनु पर्यो यसको पावर n अथवा x प्लस b को पावर n यो फर्ममा आउनु पर्यो x प्लस किन भन्दा u को त हामीले के गर्नुपर्छ डेरिभेटिभ
डेरिभेटिभ गर्दै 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 जाँदा 0 मा गएर इन्डिङ हुन्छ भने त यो इन्फाइनाइटसम्म त जाँदैन नि यो फर्मुला, हैन? अनि फाइनाइट टर्म मात्रै आउँछ र इन्टिग्रेसनको भ्यालु हामीले इजिली यो हो भन्न सक्छौँ। यो केसमा मात्रै हो यो, है। अन्त चाहिँ सक्सेसिभ इन्टिग्रेसन युज गर्न चाहिँ नपाइने भन्ने त होइन, हैन? तर एन्सर चाहिँ इन्फाइनाइट सिरिजको फर्ममा चाहिँ आउँछ। त्यही भएर के गर्ने भन्ने कुरा तिमीले यहाँ कुरो बुझ्यो होला है। त्यही एक्स स्क्वायरलाई छोडियो अनि भी को इन्टिग्रेसन गरियो, फेरि एक्स स्क्वायर के गर्यो डेरिभेटिभ भी को फेरि इन्टिग्रेसन गरियो, अनि यो माइनसले चाहिँ बाटो भएर यसलाई साइन प्लस नगर्ने है। अहिले त यो पुरैको के गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ, यो पुरैको इन्टिग्रेसन गर्नुपर्छ। यो माइनस पनि जान्छ, यो के अरे चाहिँ एन स्क्वायर पनि यहाँ जान्छ। यो वेबाट हामीले इन्टिग्रेसन गर्न सक्छौँ। ल यो कुरा मैले बुझाएँ। फेरि अर्को कुरा बुझाउनु पर्यो है त। ल साइन एन पाई भनेको जहिले पनि कति हुन्छ 0 हुन्छ, हैन? कस एन पाई भनेको जहिले पनि कति हुन्छ -1 को पावर n हुन्छ। n को भ्यालु कति 1 2 3 4 साइन पाई 0, साइन 2 पाई पनि 0, साइन 3 पाई पनि 0 थाहा छैन, हैन? तर कस पाई -1, कस 2 पाई 1, कस n को भ्यालु चाहिँ कि 1 हुन्छ कि -1 हुन्छ। त्यसको लागि मैले के लेखेँ -1 को पावर n लेखेँ। ल अब n को भ्यालु त 1 2 3 4 नै हुन्छ नि, हैन? n भनेर त्यो सिग्माको यो तल आएको n त हो, त्यो त नम्बर अफ टर्म्स अनुसार हुन्छ n को भ्यालु त। फर्स्ट टर्मलाई n को भ्यालु 1, सेकेन्ड टर्मलाई n को भ्यालु 2 हो नि, हैन? भनेपछि त n को भ्यालु त 1 बाट एकैचोटि 2 हुन्छ, 2 बाट 3 हुन्छ। n को भ्यालु 1.5 त कहिले पनि हुन्न। त्यही भएर यो फोरियर सिरिज भरि cos sin n पाई 0 लेख्न हामीले सक्छौँ। n भनेको त नम्बर अफ टर्म्स 2 होल नम्बर नै हुन्छ नि, हैन? ल यो कुरा बुझिसकेपछि अब हेर, अब sin n पाई पनि 0, तल sin 0 पनि 0, यो टर्म पुरै 0, यो साइन वाला टर्म पनि पुरै के भयो 0 भयो। यसरी तिमीले हिसाब गर्दा यो त देखाउन पर्दैन, हैन? यो मैले भनेको यो त गर्न पर्दैन यस्तो त, हैन? 0 भएको चिजलाई चाहिँ तिमीले यसरी उसबाट देखाएर, हैन? यसरी एरो देखाएर चाहिँ 0 भयो भनेर चाहिँ भनिदियो भने कुरो बुझिन्छ है। ल अब भ्यालु राख्नु पर्यो कहाँ, यो बीचको टर्ममा मात्रै भ्यालु राख्नु पर्यो। कति आउँछ हेर्न, त्यो माइनस माइनस प्लस भयो 2 आयो, अनि n स्क्वायर पनि आयो नि, हैन? 2/n² कहाँ आयो बाहिर आयो। अब यो यसको ठाउँमा पाइ राख्यो कति भयो पाइ भयो, अनि cos n पाइ भनेको कति -1 को पावर कति आयो n आयो। ल हजुर लास्टमा कति आन्सर -4/n² -1 को पावर n आयो। यो -1 को पावर n ले त के गर्ने भयो भन्दा साइन चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर मात्रै सिकाउने भयो यसले। अब अझै यसबाट तिमीले a1 निकाल्न सक्छौ नि, हैन? a1 भनेको के हुन्छ, यो पनि माइनस यो पनि माइनस 4/1² भयो। a2 भन्यो भने a2 यो माइनस यो प्लस यो माइनस हुन्छ, -4/2² हुन्छ। a3 भने फेरि के आउँछ 4/3² आउँछ। यसरी अब त थाहा भएन -4/4² आउँछ एन्ड सो अन। यहाँ an इजिली निकाल्न चाहिँ सक्यो नि हामीले, हैन त? केही छ त यो प्रब्लम? नो प्रब्लम। an निकाल्ने ठाउँमा नो प्रब्लम। अब के निकाल्न बाँकी छ, bn भनेको कति रे फर्मुला 1/पाइ -पाइ/2 पाइ। अब मैले fx लेखिने है, x - x² लेखेन, sin nx dx। यसलाई पनि दुई टुक्रा पार्दाखेरि अड हुने टर्म 0 भएर गइहाल्छ, इभन हुने टर्मबाट 2 बाहिर आउँछ। 2/पाइ 0 to पाइ आइसक्यो। अनि यहाँ x पनि अड हुन्थ्यो, sin x पनि ns पनि अड हुन्थ्यो। त्यही भएर यो टर्म मात्रै बाँच्यो है। यसलाई u यसलाई b भनेर यसलाई पनि के गर्ने हो इन्टिग्रेसन बाइ पार्ट चाहिँ गर्ने होला। x छोडियो, sin ns माइनस cos nx बाइ n आयो। फला माइनस s को डेरिभेटिभ 1 भयो, अनि माइनस cos ns को माइनस sin ns बाइ
एन स्क्वायर आयो क्या यसपछि गर्न परेन यारे एक्स स्क्वायर आउँदा टर्म कतिवटा हुन्छ 3वटा टर्म हुन्छ एक्स मात्रै आउँदा टर्म एउटा हुन्छ साइन वाला टर्म यहाँ पनि आँखा चिम्लेर लेख 0 अब यसमा नि के आयो त बाहिर भन्दा 2/पाई छ बाहिर अब भित्रबाट कति आयो -1/n मात्रै बाहिर आयो अब यसको ठाउँमा पाई राख पाई cos n पाई आयो क्या भनेको -1को पावर n आयो एउटा n पाई काट्यो -2 आयो -1को पावर n आयो अपन n आयो लेखेर यसरी a0 an र bn त हामीले निकाल्न चाहिँ सक्यौ नि हैन ल यति कुरा बुझ्यो कि बुझेन ल 34 बाट त बढ्दै बढेन त यो रेकर्डिङ गरेकोले होला हैन ल अब यसपछि हामीले गर्न पर्यो के भन्दा a0 आइसक्यो n आइसक्यो bn आइसक्यो त्यसलाई लगेर सिरिज 1 मा लगाएर हाल्दिने हाम्रो एन्सर आयो substituting a0 an and bn in 1 भन्ने अब a0 an bn in 1 मा राख्ने कति एफएक्स एफएक्स इक्वल टु 1/2 a0 भने ठाउँमा चाहिँ कति पो आथ्यो रे -2 स्क्वायर बाइ 3 -2 पाई स्क्वायर बाइ 3 आथ्यो प्लस सिग्मा n1 to infinity n -4 आथ्यो -1 को पावर n पनि आथ्यो यसलाई -4 को पावर n+1 भनेर एकै ठाउँमा चाहिँ लेखे नि हुन्थ्यो n स्क्वायर आथ्यो प्लस nx मा है कोफिसिएन्ट प्लस -2 आथ्यो -1 को पावर n आथ्यो अनि n आथ्यो cos n sin nx आथ्यो ल हेर यो दुईटैमा हो एउटा माइनस को एउटामा -2 नै हो त ए यो माइनस त पहिले आयो यहाँ हैन यहाँ माइनस यो पहिले आयो अनि यहाँ माइनस चाहिँ कहाँ आयो यो माइनस आयो ल ठिकै छ दुई भइमा यो के आयो यो पहिले आयो ल अब यतिकै एन्सर राख्दै हुन्छ है तर सबभन्दा अझै राम्रो चाहिँ यसलाई 2-3टा टर्म पत्ता लगाइदियो हुन्छ -π²/3 आयो प्लस n को भ्यालु 1 राख्यो भने के हुन्छ यो पनि -1 यो -4 4/1² आयो cos x n को भ्यालु 2 राख्यो भने के हुन्छ त -4/2 cos 2x n को भ्यालु 3 राख्यो भने के हुन्छ यो माइनस हुन्छ यो माइनस प्लस भयो फेरि 4/3² cos 3x डट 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 आयो हेर त यो एउटा आयो प्लस अर्को फेरि n को भ्यालु 1 राख्यो भने के हुन्छ यो माइनस यो पनि माइनस 2/1 आयो sin x n को भ्यालु 2 राख्यो भने -2/2 आयो sin 2x n को भ्यालु 3 राख्यो भने प्लस 2/3 आयो sin 3x डट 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 पनि ल ल अब यसलाई कति भ्यालु यो रे x - x² भ्यालु इक्वल टु कति आयो -π²/3 प्लस 4 कमन ल्याउ cos x/1² माइनस cos 2x/2² प्लस cos 3x/3² अब के आउँछ साइन माइनस आउँछ हैन ल डट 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 हो हैन अनि प्लस अर्को 2 कमन ल्याउने के आउँछ sin x/1 माइनस sin 2x/2 प्लस sin 3x/3 माइनस आउँछ डट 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 आउँछ ल यो राम्रो एन्सर यो भयो यसमा त यो पछाडिको टर्म कुन भन्ने कुरा ठ्याक्कै हामीले थाहा पाउन सक्छौँ हैन यो फर्ममा एन्सर राख्नु सबभन्दा राम्रो होइन भने टाइम छैन भने त यही मैले एन्सर यी लेखिदिएको छु माथि लेखिदिएको छु
यसमा एउटा सेकेन्ड पार्ट पनि छ है, खासै जाँचमा त आउँदैन, किनभने यत्तिकै 5 मार्क्सलाई पुगिसक्यो। प्रुफ भनेको छ कि प्रुफ 1/1 स्क्वायर 1/2 स्क्वायर 1/3 स्क्वायर 4 स्क्वायर यसको भ्यालु क्या पाई स्क्वायर बाई किन हुन्छ यो सो गर्नुपर्नेछ। यसलाई 2 मान्न पर्छ। यो सो गर्नलाई के 1/1 स्क्वायर 1/2 स्क्वायर आउनलाई त यो कहाँ आउँछ, यो cos x cos 2x cos 3x चाहिँ 1 भयो भने चाहिँ ठ्याक्कै आउँछ नि हैन र 1/1 स्क्वायर 1/2 1/3 आउँछ। अनि यो 1 2 3 वाला टर्म सबै हट्न पर्छ। फेरि यो टर्म आउनलाई लागि त यो साइन वाला टर्म सबै हट्न पर्यो, cos वाला टर्ममा चाहिँ 1 1 आउनु पर्यो। त्यसको लागि x को भ्यालु कति पुट गरे हुन्छ होला गबर पुट x इक्वल टु कति 0 हो नि त, इनका इन 2 माला 0 - 0 दियो त 0 भइहाल्यो। कति आयो -पाई स्क्वायर बाई 3 आयो प्लस 4 आयो। कति आयो 1/1 स्क्वायर -1/2 स्क्वायर प्लस 1/3 स्क्वायर आयो क्या नि। अब यो यसलाई यो साइडमा लैजाऊ 4 ले मल्टिप्लाई गरेर ठ्याक्कै यो पुरो 2 है यो चाहिँ ल हामीले खोजेको सिरिज ठ्याक्कै त्यो टर्ममा आउँछ। एनी यो प्रब्लम ल हेर फोरियर सिरिज चाहिँ यतिको सजिलो भनौँ कि गाह्रो भनौँ है। ल यो यस्तो खालको आउँछ। अब नेक्स्ट फाइन्ड फोरियर सिरिज अफ मोड एक्स है इनका -पाई देखि पाइसम्म। फाइन्ड फोरियर सिरिज अफ एफ(x) इक्वल टु के भनेछ मोड एक्स इन -पाई टु पाईमा। ल अब यसको लागि हाम्रो यहाँ एउटा कुरो चाहिँ बुझ्नु पर्यो। हेर त हियर एफ(x) इक्वल टु कति छ अरे मोड एक्स इज के हुन्छ इभन हुन्छ -पाई टु पाईमा। मोड एक्स त -पाई टु पाईमा इभन हुन्छ भनेर कसैलाई सोधिराख्न आवश्यक रहेन। यो ठिक छ हैन त। ल अहिले यसले हामीलाई अहिले पछि हेल्प गर्छ है। लेट फोरियर सिरिज अफ एफ(x) इनका -पाई टु पाई बी कति हुन्छ एफ(x) इक्वल्स टु 1/2a0 प्लस सिग्मा है यो n को भ्यालु 1 to infinity an cos nx प्लस bn sin nx 1 हाम्रो एन्सर यही हो। है त हाम्रो एन्सर यो हो। अब a0 निकालौँ है त। पहिला a0 निकाल्ने फर्मुला के हो 1/पाई -पाई टु पाई एफ(x) dx कति आउँछ 1/पाई एफ(x) के हो इभन भयो। यसलाई 2/पाई गरेर 0 to पाई गर्न हामीले सक्छौँ। मोडुलस एक्स आयो क्या यसमा। अब हेर हाम्रो कहाँदेखि कहाँसम्म थियो -पाई देखि पाईसम्म थियो। यहाँ बिचमा 0 थियो हैन। यो 0 देखि पाई भित्र त के हुन्छ मोड एक्स को भ्यालु त एक्स हुन्छ। अनि यहाँदेखि यहाँसम्म चाहिँ के हुन्छ मोड एक्स को भ्यालु हुन्छ -x हुन्छ। यो त कुरा हामीले बुझ्छौँ नि हैन। एक्स को भ्यालु पोजिटिभ छ भने
मोड x को भ्यालु x मात्रै हुन्छ। x को भ्यालु चाहिँ नेगेटिभ भयो भने मोड x को भ्यालु -x हुन्छ। अब यहाँ के भयो 0 to पाई भने त के आयो, x को भ्यालु के भयो पोजिटिभ भयो। पछि पोजिटिभ भएछ त यो 2/पाई 0 to पाई x मात्रै आएगा नि। x को भ्यालु कति आउँछ π²/2 पाई मात्रै आइन्छ। पछि a0 को भ्यालु चाहिँ पाई आयो। यो इजिली आयो। यो ठिक छ है। ल अब के छ कुरो भन्दा के निकाल्नु पर्यो अब निकाल्नु पर्यो an। an भने फर्मुला के रे 1/पाई माइनस पाई टु पाई fx भने के लेख्नु हुन्छ मोड x लेख्छु cos nx ds फर्मुला। यो पुरै फंक्सन के भयो इभन भयो। किन x पनि इभन cos इभन मतलब 2/पाई गरेर 0 to पाई गर्न हामी मजासँग सक्छौं। अब यसलाई त इन्टिग्रेसन बाइ पार्ट्स है। मैले भनेको कुरो याद गर, फंक्सन अल्जेब्रिक छ भने इन्टिग्रेसन बाइ पार्ट्सबाट इन्टिग्रेसन हुन्छ। किन अल्जेब्रिक इन्टु cos nx र sin nx त हाम्रो त्यही आइ नै हाल्छ हैन। अब भनेपछि इन्टिग्रेसन बाइ पार्ट्स गर त x लाई छोडियो cos को sin nx बाइ n भयो हैन। फर्मुलाको माइनस x को डेरिभेटिभ 1 sin nx बाइ n को माइनस cos nx बाइ n स्क्वायर भयो। अहिलेको भन्दा अलिकति फरक हुन्छ जस्तो हामीले देखिसक्यौं। यहाँ 0 to पाई छ, साइन वाला टर्म त 0 हुने नै भयो चाहिँ। अब यो चाहिँ कति आयो 2/पाई माइनस प्लस भयो 1/n स्क्वायर आयो, बाहिर आयो। cos n पाई भनेको के कति आयो cos n पाई आयो माइनस cos 0 आयो। ल भनेपछि 2/पाई n स्क्वायर माइनस 1 को पावर n माइनस 1 आयो। अब यस्तो केसमा चाहिँ हामीले एक दुईवटा भ्यालु निकाल्दै हुन्छ के है। किनभने हामीले के कुरा थाहा पायौं भन्दाखेरि यसको भ्यालु चाहिँ अल्टरनेटली 0 र नन 0 हुन्छ। हेर त यसको भ्यालु 1 भयो भने काटेर 0 हुन्छ, यसको भ्यालु -1 भयो भने -2 आउँछ यहाँ हैन। -1 को पावर n -1 को भ्यालु त कि 0 आउँछ कि चाहिँ -2 आउँछ अल्टरनेटली हैन त। त्यही भएर यस्तो केसमा चाहिँ हामीले भ्यालु अलिअलि निकालौं। a1 भने के आउँछ, a1 भनेपछि के हुन्छ यो पनि यो माइनस नि यो माइनस प्लस भनेपछि माइनस 4/पाई इन्टु 1 स्क्वायर आयो है। अर्को a2 को भ्यालु यो कति हुन्छ ल भन त। भ्यालु अफ a2 यो कति हुन्छ 0 हो। किनभने यो के हुन्छ यो प्लस 1 हुन्छ माइनस 1 छ। a3 को भ्यालु कति हुन्छ फेरि -4 आउँछ माथि पाई इन्टु 3 स्क्वायर। अब त कुरो बुझिहाल्यो। f को भ्यालु कति 0 आयो, a5 को भ्यालु फेरि कति आउँछ -4 आउँछ पाई इन्टु 5 स्क्वायर आयो। अनि a6 फेरि 0 आयो एन्ड सो अन लाई। यहाँसम्म कुरो बुझ्यो हैन त। अब के निकाल्न पाइन्छ bn। हेर bn को फर्मुला कति 1/पाई माइनस पाई टु पाई कति आउँछ मोड x fx भने sin nx आउँछ। अब हेर यो भनेको इभन यो भनेको अड हैन त। अनि होल फंक्सन के भयो होल फंक्सन के भयो अड इन्टु इभन अड भएपछि त यसको भ्यालु त के हुन्छ 0 हुन्छ। सक्यो त बिइङ अड फंक्सन भन्ने हुन्छ। हेर त कति चाहिँ सजिलोसँग के आयो bn। अघि नै मैले भनिसकेको थिएँ नि भन्नु त हैन। यदि फंक्सन इभन छ भने bn 0 आउँछ। कहाँ भन्दा -पाई टु पाईमा मात्रै हो। फेरि
त्यो कुरा अन्त भनेको होइन, -π to π भएको ठाउँ मात्रै हो। ल हेरे यो हिसाब त अहिलेको भन्दा छोटो पनि होइन, किनकि bn को त हामीले भ्यालु निकाल्नै परेन। यदि डोमेन चाहिँ -π to π छ र फंक्सन इभन छ भने त bn निकाल्न नै परेन। ओके, अब फ्रम 1 है त हाम्रो सिरिज 1 बाट हेरौँ। सिरिज के छ? fx इक्वल टु कति छ रे? 1/2a0 प्लस सिग्मा n इक्वल टु 1 to infinity an cos nx मात्रै त आएन हैन, किन भन्दा bn कति छ? 0 छ। यो भने के आयो? फोरियर सिरिज अफ, यसलाई के भन्ने हुन्छ? फोरियर सिरिज अफ इभन फंक्सन भनेर बुझ्दा नि हुन्छ। डाइरेक्ट के यो माथि नै हामीले फंक्सन इभन भइसकेपछि फर्मुलामै bn लाई हटाइदिनु हुन्थ्यो के। अब यो 0 र चाहिँ नन जिरो भएको कारण यसलाई हामीले यसो गरौँ, सजिलो हुन्छ। a1 कति हो? cos 2x हो यो, अनि a2 cos 2x हो यो हैन, यो त a3 cos 3x हो। यो त यसलाई एक्सपान्ड गर्न त हामीले सक्छौँ नि हैन, कम्तीमा 3 वटा टर्म आउँछ यसमा। 1/2 a0 भने कति आएछ? π आएछ हैन, प्लस a1 भने के आएछ? -4/π1² हैन, cos x आएछ। a2 भने कति आएछ? 0 प्लस a3 भने कति? -4/π/3² आएछ, cos 3x। a4 भने कति आएछ? 0 आएछ, प्लस a5 भने कति? -4/π/5² आएछ, cos 5x। यसलाई यहाँनिर यो दियो हुन्छ। ल यस्तो भयो त भनेपछि के को भ्यालु दियो? यो मोडुलस x को भ्यालु कति आयो? π/2 प्लस होइन सबैबाट माइनस कमन लिएँ मैले, -4/π कमन आयो, cos x/1² प्लस cos 3x/3² प्लस cos 5x/ कति राम्रो आयो? हेरे एन्सर 2 भने यो एन्सर होला। हेर त, यो अहिले मैले सिग्माको फर्ममा एन्सर राख्नु भन्दा यो an को भ्यालु अल्टरनेटली 0 र नन जिरो आएको कारणले 0 जति सबै टर्मलाई हटाउनलाई मैले यसरी सिरिज एक्सपान्डेड फर्ममा लेखेँ। यो पछाडि कुन टर्म आउँछ भन्ने ठ्याक्कै थाहा हुन्छ नि अब हामीले। यो टर्म पछाडिको के रे cos 5x/5² पछाडिको टर्मलाई थाहा हुन्छ। ल यसको पनि फर सेकेन्ड पार्ट छ है। सेकेन्ड पार्ट x को भ्यालु के राख? 2 to x इक्वल टु 0 राख्दा यो 0 हो, π/2 हो, कतै यस्तो नि हो त हैन, 4/π पनि छ, कतै आयो? 1/1² प्लस 1/3² प्लस 1/5² आयो नि आयो। ल भनेपछि अब यो π/2 लाई नि यो चाहिँ -π/2 भयो, इक्वल टु -4/π भयो, सबै आयो क्या। 1/1² प्लस 1/3² प्लस 1/5² प्लस डट आयो। अब भनेपछि देयरफोर कति आयो? 1/1² प्लस 1/3² प्लस 1/5² प्लस डट भने कति आयो? यो चाहिँ माइनस काट्यो, π²/8 आयो। ल यदि यो सेकेन्ड पार्ट यो सो गर भनेको छ भने त हामीले त्यहाँ हेरेर x लाई कति पुट गर्दा हुन्छ भनेर हेर्ने मात्रै हो काम। एनी त्यही कन्फ्युजन? ल यसमा कन्फ्युजन छैन भन्ने कुरा भयो है त। एउटा 0 to 2π वाला पनि मैले आज चाहिँ अल्जेब्रिक वाला मात्रै गर्छु। अब म अर्को दिन तिमीहरूलाई चाहिँ के रे त्यही के छ एक्सपोनेन्शियल र यो ट्रिग्नोमेट्रीलाई मैले अर्को दिन गर्छु है त। सर मसँग अर्को बाली भनेको आज हामीलाई त्यो पढ्नु भएकोदेखि सुरु होइन ठ्याक्कै। कहाँ मैले अघि सिभिललाई पढ्नु भएको थियो नि सेकेन्ड क्लास, के कस्तो हो? ए होइन मैले तिमीहरूको त्यो दुईटाको पढाइ एउटै नहोस् भनेर मैले सिभिल ए लाई अस्ति मैले यो गराएको थिएँ,
मैले आज यो गरायो नि खास हैन, यो गराए त यो गराउन नपर्ने हो क्या। अनि मैले अस्ति यो गराएको थिएँ, आज मैले यो गरायो क्या। त्यही भएर त्यो दुईटै पढ्नेलाई त फाइदै छ। होइन मैले अब त्यो अघि त्यो नपढेको चाहिँ एउटा म गर्छु त भने हिसाब पो छ कि छैन यहाँ मसँग भएको बुकमा त खोइ त। ल केही पनि छैन त। एउटा त्यो एउटा 1/6 हो कि के वाला थियो त्यो पनि छैन। ल ठिकै छ। ल मैले अर्को गर्छु है, हेर ल एउटा हिसाब गर्छु, त्यसपछि मैले अर्कोतिर यो कम्प्युटरलाई चाहिँ के रह्यो बाँकी भन्दा के अरे एक्सपोनेन्सियल र यो ट्रिग्नोमेट्रीको चाहिँ दुईटा हिसाब यो बाँकी रहन्छ। अरू सिभिललाई कुन बाँकी छ भन्ने त त्यही थाहा छ मलाई है। Find Fourier series of f(x) equal to 1/2 pi minus x। कहाँ भन्दाखेरि इन 0x 2 pi minus x ल्याएर ल यो गर। अब यो यस्तो हिसाब अहिलेसम्म गरेको थियौँ हामीले। अब 0 to 2 pi मा अड इभनलाई केही पनि हेल्प गर्दैन, त्यो कुरा पनि याद गरिराख। लेट फोरियर सिरिज अफ f(x) इन कहाँ रे 0 to 2 pi। यो ओपन भयो नि क्लोज भयो नि केही फरक पर्दैन भनेको छु है मैले। इज के हुन्छ f(x) इक्वल टु 1/2 a0 प्लस सिग्मा n इक्वल टु 1 to infinity an cos nx प्लस bn sin। यो त सेम नै भयो, यसमा नो प्रब्लम है, 1 भयो। त्यसपछि अब के निकाल्नु पर्यो, a0 भने कति फर्मुला 1/pi फर्मुला, अनि यहाँ चाहिँ 0 to 2 pi हुनु भयो। यहाँ जे छ यो डोमेन त्यही हुने क्या लिमिट f(x) dx। अब यसमा अड इभनलाई कतै याद नगर्दा हुन्छ, अड इभनले तिमीलाई कतै कहिले पनि हेल्प गर्दैन। f(x) को भ्यालु कति छ 1/2 pi minus x। ल 1/2 कहाँ आयो, बाहिर आयो। पाईको इन्टिग्रेसन कति पाई x, x को इन्टिग्रेसन x²/2 आयो 0 to 2 pi। अब यहाँ त 2 pi मात्रै हाल्दाखेरि भयो नि हैन, 1/2 pi x को ठाउँमा 2 pi हाल के आउँछ 2 pi स्क्वायर हो, 2 pi स्क्वायर आयो माइनस 2 pi हाल्दा 4 pi स्क्वायर/2 आयो। ए अर्को पनि 2 pi, ओहो के भयो यो त, 2 pi स्क्वायर आयो, 2 pi हाल्दा x 4 pi स्क्वायर/2 गर्दाखेरि 2 pi स्क्वायर आयो त है, त्यही 0 हाल्न परेन। ल a0 कति आयो 0 आएन। त्यहाँनिर चाहिँ 0 आएको ठिक छ कि छैन हेर है। 4 pi स्क्वायर होला नि सर। त्यही त 4 pi स्क्वायर भयो, अनि तल छ नि त 2 फेरि हैन। दुईटा चाहिँ काटेन र 0 नै हो सर। ल ठिक छ 0 एकदम ठिक छ। अब यहाँ त एन भेल सब निकाल्नु पर्यो। 1/pi 0 to 2 pi गर्ने, अनि हाम्रो f(x) भनेको कति छ 1/2 pi minus x f(x) अनि cos nx गर्ने। यसलाई अब यो 1/2 लाई त मैले यहाँ ल्याइदिएँ हैन, बाहिर यसले केही समस्या पार्दैन है। 0 to 2 pi कति आयो pi minus x अनि cos nx भयो। यसलाई मैले त्यही अघि हामीले गरेका थियौँ नि, दुईटा इन्टिग्रलमा चाहिँ सेपरेट गरेका थियौँ, त्यहाँ चाहिँ अड इभनको कुरालाई युज गर्न हो। यहाँ चाहिँ अड इभनले के हेल्प गर्दैन भनेपछि गर्न परेन, डाइरेक्ट इन्टिग्रेसन
बाई पार्ट्स फंक्सन अल्जेब्रिक छ भने त इन्टिग्रेसन बाई पार्ट्स गर्नै पर्छ एन र बिएन निकाल्दा इन्टिग्रेसन बाई पार्ट्स पनि सबैमा के हो फेरि त्यो सक्सेसिभ इन्टिग्रेसन नै हो यसको इन्टिग्रेसन निकाल्ने तरिका के छ अरे 2 पाइ है के अरे युलाई छोडियो भीको इन्टिग्रेसन कसको के हुन्छ sin nx बाई n हो फर्मुलाको माइनस अब पाइ माइनस यसको डेरिभेटिभ के आउँछ माइनस हुन फेरि sin nx को के आउँछ माइनस cos nx बाई n स्क्वायर आयो अब त डेरिभेटिभ 0 2 पाइ भयो sin मा ठाउँमा त अझै के आउँछ 0 आउँछ किनकि sin 2 पाइ भने पनि कति हो 0 sin 2n पाइ भने नि कति हो 0 है ओहो यहाँ त फेरि पर्लै होला त छ माइनस पनि कतिवटा आएको यहाँ यो माइनस माइनस प्लस यो माइनस छँदैछ है लास्टमा कति आयो माइनस आयो 1/2 पाइ हेरे त अनि कति आयो -1 मा n स्क्वायर आयो बाहिर ल cos nx मात्रै हो यसको भ्यालु पनि 0 हुन्छ पुरा बुझ्या भए त त्यही लेख्दै हुन्छ cos 2n पाइ पनि 1 आउँछ cos 0 पनि कति आउँछ 1 आउँछ cos n पाइ पो -1 को पावर n त हैन cos 2n पाइ भयो भने त के आउँछ -1 को पावर कति आउँछ 2n यो त पक्का पनि कति आउँछ 1 आइहाल्छ नि हैन cos 2n पाइ भने त 2 पाइ को मल्टिपल आयो नि त cos 2 पाइ cos 4 पाइ cos 6 पाइ भने त 1 हुन्छ अनि तलको फेरि cos 0 पनि कति हुन्छ 1 हुन्छ भने त यो पनि 0 आयो यो 0 चाहिँ आएन भने त्यहाँ जे भ्यालु आउँछ त्यही नै हुन्छ है यो a0 an को भ्यालु 0 आयो भनेर हाम्रो हिसाब चाहिँ मेथड चाहिँ जानिएन भन्न पर्दैन अब पक्का पनि bn चाहिँ आउला है अब ओहो मेरो त सकेछ त स्लाइड कहाँ छ स्लाइड एउटा ल यसरी आएको ठिक छ मेरो अर्को स्लाइड होला नि यता यहाँ छ ल पछि के आयो हाम्रो an पनि 0 आयो a0 पनि 0 आयो अब के निकाल्न bn निकाल्न भने 1/पाइ हैन मैले 2 लाई e ल्याइदिएँ बाहिर है 0 to 2 पाइ कति आउँछ पाइ माइनस x sin nx dx ल यो त मैले पाइ माइनस x/2 ल 2 लाई ल्याएर बाहिर राख्थे यो पनि इन्टिग्रेसन बाइ पार्ट्स ल गर त पाइ माइनस x लाई छोडियो हैन sin nx को के हुन्छ माइनस cos nx बाइ n भयो अनि फर्मुलाको माइनस पाइ माइनस x को डेरिभेटिभ कति आयो -1 cos माइनस sin nx बाइ n स्क्वायर यसमा पनि अघि जस्तै फेरि चाहिँ 0 आयो भने त फेरि ल 0 to 2 पाइ हो sin मा त फरक पर्दैन यो 0 हुन्छ अब cos मा पनि 2n पाइ र cos 0 त आउँछ तर यो चाहिँ अगाडिपट्टि के छ पाइ माइनस x ले अलिकति हामीलाई फरक पार्छ ल 2 पाइ हाल्दा यो माइनसलाई अहिले मैले पाइ माइनस x तल n पनि हाल cos nx लिमिट अब हाल्छु म ल -1/2 पाइ n मैले यहाँ ल्याएँ है यो n लाई ल्याएँ बाहिर माइनस ल्याएँ अनि x को भ्यालु 2 पाइ हाल्दा के आउँछ -पाइ cos 2n पाइ आयो हो माइनस x को भ्यालु 0 हाल्दा पाइ cos 0 हाल्यो अहिलेको जस्तो ठ्याक्कै 0 त आएन नि हैन cos 0 भने 1 हैन cos 2n पाइ भने कति 1 हो भनेपछि कति आयो -2 पाइ आयो पछि -1 मा -2 पाइ आयो अपन 2 पाइ n भनेपछि कति आयो 1/n आयो ल
अब त सब्स्टिट्युटिङ a0 an and bn in 1 fs को भ्यालु के हुन्छ 1/2 a0 मा यो 0 भएन यो लेख्नै परेन प्लस सिग्मा n = 1 to n मा यहाँ पनि लेख्नु परेन cos nx मा हैन प्लस bn मा 1/n आयो ल भनेपछि fs को के भ्यालु आयो 1/2 पाइ माइनस यसको यो क्वेशन पनि एक दुई पटक जाँच्न आछ है सिग्मा n = 1 to infinity कति आयो sin x n आयो ल यो खोल्यो भने के आउँछ sin x/1 plus sin x/2 sin 2x/2 plus sin 3x/3 के यही फर्ममा यो हिसाब आउने हो ल यसरी हिसाब गर्न सक्छौं यदि 0 to 2 पाइ आयो भने हामीलाई के अप्ठ्यारो पर्ने चाहिँ रहेछ त यो अड इभन को कुरो युज गर्न चाहिँ पाइन्न त्यो गाह्रो हो हैन नत्र भए सोझै हिसाबले इन्टिग्रेसन गर्दै जाने हो र भ्यालु निकाल्दै जाने हो ल 0 to 2 पाइ मा चाहिँ cos nx पनि 0 हुन सक्ने सम्भावना हुन्छ फेरि त्यही भएर धेरै गाह्रो हुँदैन भन्न खोजेको कारण यो पनि अब ल एउटा हेर त अलिकति हिन्ट मात्रै हेर है त fx भने यसरी दिएको छ 1 हुन्छ रे 0 x पाइ सम्म 2 हुन्छ रे पाइ x 2 पाइ सम्म यसको डोमेन भने कति आयो 0 to 2 पाइ आयो हैन यसको लेन्थ कति छ 2 पाइ छ हैन त ल क्वेशनबाट यो कुरा बुझ्यो नि हैन 0 देखि पाइ सम्म पाइ देखि 2 पाइ सम्म भनेछ यसले पछि लेन्थ कति आयो 2 पाइ लेन्थ पछि हामीले त्यही फर्मुला युज गर्न सक्छौं 0 to 2 पाइ मा हाउ इजी अब अड इभन को कुरा त यसमा युज गर्नै परेन हैन लेट फोरियर सिरिज बी fx = यही हो हैन 1/2 a0 plus sigma n = 1 to infinity an cos nx plus bn sin nx 1 भयो यो पनि अल्जेब्रिक हो त्यही भएर a0 को भ्यालु के हुन्छ 1/π 0 to 2 पाइ fx dx हैन त अब यो fx को ठाउँमा अब त्यो fx को ठाउँमा 1 राख्ने कि 2 राख्ने कन्फ्युज भयो नि हामी त्यही भएर यसलाई दुई टुक्रा पार्नु पर्यो 0 to π सम्म एउटा के आउँछ 1 आयो अनि पाइ देखि 2 पाइ सम्म कति आयो 2 आयो ल अब त इन्टिग्रेसन गर्न हामीले सक्छौं नि हैन हो अघि पनि हामीले अड इभनलाई छोडेर यसै गरी टुक्र्याएर इन्टिग्रेसन गरे पनि हुन्छ ल त्यस्तै के आयो an भनेको कति 1/π 0 to 2 पाइ fx cos nx dx हो मैले के यो fx को भ्यालु अब यसलाई के गर्ने 0 to π गर्ने fx को ठाउँमा 1 लेख्ने cos nx यहाँ छँदैछ पाइ देखि 2 पाइ गर्ने 2 लेख्ने cos nx छँदैछ ल यसको इन्टिग्रेसन पनि एकदम इजीसँग गर्न हामीले सक्छौं है अर्कोले नि 1/π 0 to 2 पाइ fx sin nx dx हो यसलाई पनि 1/π 0 देखि पाइ सम्म गर्ने भ्यालु fx को भ्यालु कति आउँछ 1 आउँछ sin nx भयो dx भयो प्लस पाइ देखि 2 पाइ सम्म गर्ने 2 आयो sin nx dx यो हिसाब पनि गर्न तिमीले सकिएको छौ बुझ्यौ नि मैले यति गरे जस्ता गर्न चाहिँ यो पक्का पनि सकिन्छ यो हेर है त राम्रोसँग a0 n bn कसरी निकाल्ने हेर अड इभन थाहा नभएपछि यसरी हामीले दुई टुक्रा पारेर गर्नुपर्छ यो चाहिँ मल्टिपल भ्यालु फंक्सन छ भने है सबैमा हामीले यो तरिकाले गर्ने कहिलेकाहीँ तीनटा भ्यालु हुन सक्छ fx को भ्यालु 1 0 2 पनि हुन सक्छ हैन 0k 0 पनि हुन सक्छ त्यो पनि तीन टुक्रा पारेर त्यही अनुसार हामीले फंक्सनको भ्यालु हाल्दै जाने हो अब त इन्टिग्रेसन पनि इजी भयो क्या sin x र cos x के भयो मात्रै त भयो यसमा नि
इन्टिग्रेसन गर्न पनि एकदम इजी हो। इन्टिग्रेसन बाई पार्ट्स युज गर्न पनि हामीलाई परेन। लाएर यो तरिका चाहिँ एकदम इजी वे भयो। ल यो तरिकाको हिसाब मैले एउटा गर्ने। ठिक छ है। यो मैले एउटा कुरा भने बुझेँ, इन्टरभल ओपन हुनु र क्लोज आउनुमा के फरक छैन। यसमा के फरक छैन। वी क्यान एक्सपान्ड इन सिरिज के अरे फोरियर सिरिज इजिली। जे जस्तो भने हामीले फोरियर सिरिज एक्सपान्ड गर्न सक्छौँ। ल अब कम्प्युटरलाई हिजो मैले थ्योरमहरू त सबै पढाएँ है कम्प्युटरलाई। ठिक छ। अनि के अरे अब एक दिन मैले एक्स भने e को पावर माइनस यसको र साइन एक्स को पढायो भने यो कोर्स सक्यो। सेकेन्ड एक्सर्साइज हाम्रो चाहिँ अर्को सरले हेर्छु भनेर भन्नुभएको छ हैन। त्यही भएर फर्स्ट पढेपछि सेकेन्ड त तिमीहरू आफैले पनि गर्न सक्छौ। फर्मुला मात्र फरक हो हैन, हाफ रेन्ज हो हैन। त्यही भएर फर्स्ट एक्सर्साइजलाई अलिकति बढी गरियो भने त सेकेन्ड एक्सर्साइज केही गाह्रो नपर्ला। ल अब यो दुईटा हिसाब मैले गरिदिन्छु है त। ल भ्याए पनि बरु सेकेन्ड एक्सर्साइजको एउटा हिसाब पनि गरिदिउँला हैन। ठिक छ नि। ल आजलाई मैले यति मात्रै गरेँ है त। पछि कम्प्युटर अब सर भन। हजुर इभन रड कसरी पत्ता लगाउने त्यो भनिदिनु एकपल्ट। के रे क्वेशन नम्बर 1 र 2 मा इभन रड सर फंक्सन इभन रडको कन्सेप्ट fx is equal to x minus यो चाहिँ के आउँछ, नाइदर अर नर इभन है। बट fx is equal to x मात्रै आयो भने के हुन्छ, अड भयो। fx is equal to minus x स्क्वायर यो पनि के भयो, इभन भयो। ल इनका माइनस पाई टु पाईमा x मात्रै आउँदा अड भयो, x स्क्वायर मात्रै आउँदा के भयो, इभन। तर दुईटा यसरी कम्बाइन गरेर आउँदा चाहिँ अड इभन भनेर भन्न यो पाइएन। अड इभन हेर्ने तरिका भनेको के गर्ने, x लाई माइनस x ले रिप्लेस गरिदिने हैन। यहाँको माइनस x हुन्छ, अर्को चाहिँ माइनस x हुन्छ। यो त न चाहिँ नेगेटिभ भयो, न चाहिँ सेम आयो कि। त्यही भएर यो फंक्सन अड इभन हुँदैन। तर x स्क्वायर गर्यो भने त fx इक्वल टु x स्क्वायर छ भने यो माइनस x गर्दा के हुन्छ, माइनस x को स्क्वायर भने कति आयो, x स्क्वायर आयो नि सेम। भनेपछि यो के भयो, इभन भयो। fx इक्वल टु x क्यू छ भने f माइनस x गर्यो भने के हुने भयो, माइनस x क्यू हो। यहाँ त कति आयो, एउटा माइनस आयो नि, माइनस fx आयो कि यसमा चाहिँ माइनस अगाडि आयो। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ, अड फंक्सन। यो सबै इनका इन माइनस a टु a यो सबै यो फर्ममा हुनुपर्छ भने। त्यस्तै fx इक्वल टु साइन x आयो भने के हुन्छ, f माइनस x गर्यो भने त के हुन्छ, साइन माइनस x आयो। साइन माइनस x माइनस साइन x भयो हैन, माइनस fx आयो क्या, माइनस अगाडि आयो के भयो, अड भयो साइन x। fx इक्वल टु cos x आयो भने के हुन्छ, f माइनस x गर्यो भने के हुन्छ, cos माइनस x। cosमा त केही फरक पर्छ आयो नि, त्यो cos x आयो, fx आयो। यो माइनस x ले रिप्लेस गर्दा पोजिटिभै आयो भने यो के भयो, फंक्सन इभन भयो भनेको ल्याएर हामीले यही हेर्ने हो। साइन कसरी अड, कस कसरी इभन, एक्स स्क्वायर कसरी इभन, एक्स क्यू कसरी अड। यति चाँडा कुरो बुझेपछि त त्यो सकेन र। तर यो अड र इभन, पोजिटिभ र अड र इभन चाहिँ प्लस माइनसमा कम्बाइन गरेर बसेको छ भने अड इभन भन्न पाइँदैन। तर मल्टिपल भएको छ भने चाहिँ यो मल्टिपल भएको छ भने चाहिँ यो पाइन्छ। अड इभन चेक गर्नलाई x लाई माइनस x ले रिप्लेस गरिदिने है। गर्दा नेगेटिभ आयो भने अड, सेम आयो भने इभन, यति हो। तर यो हेर्नु तिमीले कहाँ, तिम्रो फोरियर सिरिजमा चाहिँ माइनस पाई टु पाई डोमेन भएको ठाउँमा मात्रै हेर्ने हो, अन्त हेर्नु आवश्यक छैन।
ल कुरा बुझ्यौ कि अरू थप कुराहरू यहाँ चाहिन्छ अझै? ल भन, अड र इभनमा। ल कुरा बुझिहाल्यो है त। जस्तै एफएक्स इक्वल टु एक्स स्क्वायर यस्तो आयो, साइन एक्स आयो, अनि यहाँ माइनस एक्स गर्दा के हुन्छ? यहाँ केही चेन्ज भएन, साइन माइनस एक्स आयो नि, यहाँ एक्स स्क्वायर आयो, यहाँ चाहिँ माइनस साइन एक्स आयो, माइनस अगाडि आएका नि, माइनस एक्स आयो, त्यो भएर के भयो? अड भयो। यो यसरी गर्न पर्ने क्या, यो फङ्सन इभन, यो फङ्सन अड, अड इन्टु इभन गर्दा के हुन्छ? फङ्सन अड हुन्छ भनेको कि मैले। इभन भने साइन प्लस आउँछ, अड भने साइन के आउँछ? माइनस आउँछ भने हो। अनि पोजिटिभ नेगेटिभ के आयो? साइन माइनस आयो भने हो। अनि अड इन्टु अड चाहिँ के हुन्छ? इभन हुन्छ। यहाँ पनि माइनस आयो, यहाँ पनि माइनस आयो, माइनस 9 मल्टिप्लाई गर्दा के भयो? प्लस भयो भनेर भन्नु। अड इन्टु अड चाहिँ इभन हुन्छ, अनि अड इन्टु इभन भयो भने चाहिँ अड हुन्छ। यति बुझ, कुरो सकिहाल्छ यसमा। र अड इभनको कन्सेप्ट 0 छ भने पनि फोरियर सिरिजको हिसाब गर्न हामीले सक्छौँ। ल मैले आजलाई त्यही यति गरेँ है त। अब कम्प्युटरलाई एक दिन चाहिँ पढाउँदा हुन्छ, सिभिल एलाई पनि चाहिँ अब त्यही एक दिन पढाउँदा हुन्छ है, सिभिल बीलाई पनि एक दिन पढाउँदा हुन्छ। ल अब सिभिल ए र बीलाई त एकैचोटि पढायो भने एकै दिनमा त्यो सकिहाल्छ। ल मैले यतिमै बाई गरेँ है त। ल ओके, बाई एन्ड बाई सर।